नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। आजको इस्यु अफ द डेमा प्रदेश सरकार र संघीय सरकार बीचको द्वन्द्व र प्रादेशिक शासन पद्धतिमा देखिएको अन्यल र सरकारको काम कारबाही लगायतका विषयमा आज हामी चर्चा गर्नेछौँ। यसै विषयमा संघीय संसदको प्रायोजित व्यवस्थापन समितिका सभापति सांसद रामनारायण बिडारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। व्यस्त हुनुहुन्छ होला? ठिकै छ, त्यस्त। यति बेला हामी प्रादेशिक शासन पद्धतिमा जाँदैछौँ र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको काम गर्ने शैलीमा अलिकति नमिलेको कि समन्वय नभएको कि अलमलमा परेको हो कि दुविधा भएको कि के भएको होला? यो नयाँ व्यवस्था हो। नयाँ व्यवस्थामा हामीले योभन्दा अगाडि कहिले नि संहिताको अभ्यास गरेनौँ नि यो पुस्ताले। अहिले जो राजनीतिमा हुनुहुन्छ, जो नेता हुनुभएको छ, जो चाहिँ नि स्थानीय सरकार प्रमुख हुनुभएको छ, जो चाहिँ नि प्रदेश सरकार प्रमुख हुनुभएको छ, कहिल्यै पनि किताबमा पढेको बाहेक हामीले अभ्यास गरेका थिएनौँ। अभ्यासै नगरेको चिज अभ्यास पहिलोपल्ट गर्दा, यो पहिलो वर्ष पनि भएकोले केही अलमल पर्नु, केही दुविधा हुनु, केही अस्पष्ट हुनु, केही कुरामा छलफल हुनु, केही कुरा नमिल्नु स्वाभाविक रूपले लिनुपर्छ। यसलाई द्वन्द्वको रूपमा लिनु हुँदैन, यसलाई चाहिँ नि ईर्ष्याको रूपमा लिनु हुँदैन, यो हाम्रो अभ्यासको रूपमा लिनुपर्छ। जस्तो यहाँ पेसाले आफै पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, लामो समय कानुनी व्यवसायमा हुनुहुन्छ, कानुनी क्षेत्रमा हुनुहुन्छ। यो प्रदेश सरकार, सङ्घीय सरकारको काम कारबाही अधिकारहरूको व्यवस्था गर्दाखेरि कति ऐन कानुनहरू बनाउँदाखेरि त्रुटि भएको हो कि नमिलेको हो कि? प्रदेश प्रमुखले एउटा काम गर्ने, सङ्घीय प्रमुखले होइन होइन यसो गर्न पाइँदैन भनिदिने, यसले गर्दा त जनतामा त अन्यल पर्यो नि त। जनतामा अन्यल पर्नु सामान्यतया म मिडिया कर्मीहरूलाई पनि ध्यानाकर्षण गर्छु। वास्तवमा संविधान बनाउँदा साझा सूची स्थानीय तह, प्रदेश र सङ्घीय सरकार तिनटैको साझा सूची के हो भनेर अनुसूचीमा प्रष्ट गरेका छ। त्यो साझा सूचीमा भएको कुराको कानुन बनाउँदा तिनटैको सहमति, सहकारिता र समन्वयको आधारमा बनाउनु पर्छ। अनि कयौँ चाहिँ अनुसूचीमा प्रदेशको अधिकार र त्यसै गरेर स्थानीय तहको अधिकार उल्लेख छ अनुसूचीमा। संविधान बनाउँदा हामीले धेरै छलफल गरेका हौँ, हामीले धेरै इन्टरेक्सन गरेर धेरै कुरा सोचेर संसारमा हाम्रो संहिता अलि नौलो प्रकारको पनि बनाएका छन्। अमेरिकाको जस्तो संहिता पनि यो होइन, भारतीय जस्तो संहिता पनि यो होइन। भारतीय संहितामा तीन तहको साझा सूची छैन। स्थानीय सरकारलाई पूर्ण रूपमा स्थानीय सरकारको मान्यता संवैधानिक रूपमा पछि आएर संविधान संशोधन गरेर गरे तापनि अझ पनि त्यो प्रभावकारी छैन। अमेरिकाको संहितामा स्टेटहरू, प्रदेशहरू बलियो भए तापनि संविधानमा व्यवहार त सङ्घ बलियो भएको देखिन्छ। त्यसकारणले हामीले संविधान बनाउँदा तिनवटा शब्द प्रयोग गर्यौँ। नम्बर एक सहकारिता, नम्बर दुई समन्वय, नम्बर तिन चाहिँ समन्वय सह अस्तित्व। यी तिनवटा शब्द प्रयोग गरियो। यो तिनवटा शब्द प्रयोग गरेर संहिता सञ्चालन जसले गर्दा पनि, प्रदेशले कानुन बनाउँदा पनि यही सिद्धान्तमा उनी बनाउनु पर्यो, सङ्घले कानुन बनाउँदा पनि यही सिद्धान्तमा उनी बनाउनु पर्यो, स्थानीय तहले कानुन बनाउँदा पनि यही सिद्धान्त अनुसार बनाउनु पर्यो। त्यस कारणले हामीले संविधानमा अर्को पनि लेखेका छौँ, संविधानमा त्यो पनि व्यवस्था छ। त्यो संविधानमा के व्यवस्था छ भने, यदि सङ्घीय कानुनसँग प्रदेश कानुन बाजियो भने बाजिएको हदसम्म प्रदेश कानुन निष्क्रिय हुन्छ। प्रदेश कानुनसँग स्थानीय तहको कानुन बाजियो भने स्थानीय तहको बाजिएको हदसम्मको कानुन निष्क्रिय हुन्छ। त्यस कारण नबाजिने गरी बनाउनु पर्यो। त्यस कारण व्यवहारमा नि संहिताको व्यवस्थापन गर्न हामी सफल हुँदैनौँ कि भन्ने एउटा प्रश्न पनि उब्जिरहेको छ, र हामीले हतारमा यो संहिता ल्यायौँ कि अथवा संहिताको व्यवस्थापन गर्न नसक्ने भयौँ कि, अथवा हाम्रा नेताहरूमा, हाम्रो नेताहरूमा केन्द्रीकृत सोच नै छ, सिंहदरबारै बलियो हुनुपर्छ, सिंहदरबारले नै काम गर्नुपर्छ, र स्थानीय सरकार जहाँ छ र
जनप्रतिनिधि आज भनिरहेको अवस्था छन् कि सिंहदरबारले हामीलाई अधिकारै दिएन, पैसा पनि दिएन, साधन स्रोत पनि दिएन, काम गर्ने अधिकार पनि दिएन, के गर्ने मुख्यमन्त्रीले, के गर्ने मन्त्रीहरूले, के गर्ने? त्यसमा संघीयता नयाँ कुरा मैले अघि भने, त्यसकारण यसको अभ्यास गर्नलाई हामीले भर्खर चाहिँ थालेका छौँ। यो एक दुई वर्ष यो अभ्यासमा अलिअलि अलमल परे जस्तो देखिन्छ। वास्तवमा केन्द्रीय मानसिकताको आधारमा राज्य सत्ता चलाएको एकात्मक राज्य पद्धतिलाई लामो समयसम्म हामीले चलाएको, त्यसकारणले प्रदेशमा बस्नेले पनि एकात्मक राज्य पद्धतिको अभ्यास जाने छ, स्थानीय तहमा बस्नेले पनि त्यही जाने छ, सङ्घमा बस्नेले पनि त्यही जाने छ। यहाँ कुनै टसल छैन, जानेकै त्यही छ, आफूले जे जाने त्यही गर्ने न हो। त्यस कारणले नयाँ कुरा गर्नुको निम्ति चाहिँ अहिले अब के गरिएछ त भन्दा, हाम्रो देशमा संघीयता कसरी आएको भन्दा, एकात्मक राज्य पद्धतिलाई भत्काएर सङ्घात्मक राज्य पद्धति लागू गरे हो। अरू देशमा के छ, सङ्घात्मक राज्य पद्धतिलाई संस्थागत र व्यवस्थित गर्नको निम्ति, लिगलाइज गर्नलाई, संवैधानिक बनाउनको निम्ति सङ्घहरू बनेका हुन्थे। हाम्रो पनि धेरै अगाडि त सङ्घीय शासन थियो, तर करिब चाहिँ नि शाहवंशीय शासन सत्ता सुरु भएपछि एकात्मक राज्य व्यवस्था भयो। एकात्मक राज्य व्यवस्थाको कारणले गर्दा लामो समय यसैमा अभ्यास भइयो, यसैमा लामो समय अभ्यास भए हुनाले अहिले दुविधा जस्तो पर्या हो। मुख्यमन्त्रीले नि कुरा नबुझ्या हो, सङ्घीय शासनमा बस्ने मन्त्रीहरूले पनि कुरा राम्रोसँग प्रष्ट नपार्या हो, र केन्द्रले बनाइदिनुपर्ने कानुन चाँडो नबनाइदिएको कारणले पनि अलमल पर्या हो। सङ्घले बनाउनु पर्ने कानुन प्रदेशको मुख्यमन्त्रीले प्रदेश कानुन, प्रहरी सम्बन्धी प्रदेश कानुन आफै बनाउनु पाउनुपर्छ भन्ने विषयले लिएर निकै चासो चर्चा पायो, र पूर्व प्रधानमन्त्री समेत रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले पनि दुई नम्बर प्रदेश प्रमुखलाई घुमाउरो शैलीमा उहाँले चाहिँ यसो गर्न पाइँदैन, सिंहदरबारले गर्ने काम चाहिँ प्रदेशले गर्न पाउँदैन भन्ने खालको जुन खालको अभिव्यक्ति दिनुभएको छ, जुन निकै अहिले राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। यसरी प्रदेश प्रमुखहरू पनि भनौँ न काम गर्न खोज्ने अथवा आफ्नो अधिकार लिन चाहिरहेको अवस्था, सिंहदरबारले होइन होइन हामी माथिबाटै काम गर्छौँ भन्न खोजेको अवस्था होइन। यो हाम्रो देशको सबभन्दा रोग भनेकै यो बजेट छ नि, यो बजेटलाई चाहिँ हामीले कहिले एनाउन्स गर्छौँ जहिले पनि भन्दा असारमा, असारमा चाहिँ बजेट पारित हुन्छ। अहिले त संविधानले प्रश्न के गरेका छ, जेठमै बजेट चाहिँ पेस हुनुपर्छ भनेका छ, जेठ पन्ध्रमा। त्यो पेस भएको बजेट केन्द्रीय सरकार अथवा सङ्घीय सरकारले तलतिर एकात्मक राज्य हुँदा पनि पहिला पनि छ महिना लगाइदिने, छ महिनासम्म कुनै काम नहुने हो। यो रोग अहिलेको चाहिँ ब्युरोक्रेसी, अहिलेको कर्मचारी तन्त्रले यो काम गरिहाल्छ, यो पहिलादेखिको गरेको, यसलाई सुधार गर्न सकेन। त्यस कारणले प्रदेश आत्तियो, प्रदेशका मन्त्री मुख्यमन्त्रीहरू आत्तिए, खोइ त बजेट हामी कहाँ, खोइ त कार्यान्वयन भएको। त्यस कारणले हामीलाई समस्या के परेको हो त भन्दा, अहिले सङ्घीय प्रहरी ऐन, सङ्घीय निजामती ऐन नबनेको कारणले कर्मचारीहरू समायोजन गर्ने कुरा, प्रहरीहरूलाई समायोजन गर्ने कुरा, सङ्घीय मातहतमा रहेका प्रहरी अफिसरहरूलाई प्रदेशमा पठाउने कुरा, सङ्घीय मातहतमा रहेका निजामती कर्मचारीलाई सङ्घ प्रदेशमा र स्थानीय तहमा समायोजन गर्ने कुरा, सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन नबनिकन त्यो सम्भव छैन। तर अहिले बिहारमा के देखिरहेको छ, त्यो बनेको छैन। प्रदेशका मन्त्रीहरू मुख्यमन्त्रीहरूले झन्डा हल्लाउँदै पनि त भएन, तर हामी काम गर्ने अधिकार छ नि, यस्तै छ भनेर उहाँले सामाजिक एउटा चाहिँ कार्यक्रमहरू पनि भनिरहेको अवस्था छ, सामाजिक रूपमा अभिव्यक्ति दिइरहेको अवस्था छ भने, सार्वजनिक रूपमा चाहिँ दिएको अभिव्यक्तिबाट के बुझिन्छ भन्दाखेरि, हामी प्रादेशिक संरचना हामी जान खोजेका छौँ, गहिरो पनि रहिरहेका छौँ, तर हाम्रो चाहिँ मानसिकता चाहिँ अझै पुरानै छ, जस्तो हाम्रो नीति नियमहरू बनाउँदाखेरि होस् अथवा नीति नियमहरू बाजेको अवस्था छ, होइन प्रदेशको प्रहरले के गर्ने, सङ्घीयतामा के गर्ने भन्ने कुरा जुन अन्यल छन्, दुविधा छ नि, यो अन्यल र दुविधा किन चिर्न सकिएको छैन, कि हामी अझ पनि सङ्घीय प्रदेश अथवा सङ्घीय शासन पद्धतिमै हाम्रो सोच छ, होइन हाम्रो मानसिकता त त्यो छ नि, तर हामी व्यवहारमा चाहिँ भन्दाखेरि हामी सङ्घीयता भनिरहेछौँ,
त्यही कारणले मैले भने म यसो भन्दै आएको छु, संज्ञताको सबैभन्दा मर्म कसले प्राप्त गरेको त फल भन्दा स्थानीय तह र प्रदेशले। त्यसकारण स्थानीय तह र प्रदेश पनि गम्भीर हुनु पर्यो। संज्ञता विरोधीहरूले उचालिदिन्छन्, खै त तिमीहरूलाई आजसम्म कताड भयो त खै भन्दैपछि हो हामीलाई भएन भन्ने होइन, अब यहाँ समन्वय गर्न पर्यो, सङ्घसँग समन्वय गर्नु पर्यो। हाम्रो संविधान संवैधानिक व्यवस्था सङ्घको चाहिँ नि मन्त्री परिषदसँग प्रदेश मन्त्री परिषदको समन्वय हुनु पर्यो, सहकारिता हुनु पर्यो र सहभागिता हुनु पर्यो। त त्यस कारणले गर्दा सहअस्तित्वको आधारमा राज्यको शक्ति तीन तहबाट प्रयोग हुन्छ भनेर संविधानले स्पष्ट गरेका छ। त्यही कारणले गर्दा संघीयता विरोधीहरूलाई मलजल पुग्ने गरी प्रदेशका मन्त्री परिषदले र सङ्घका मन्त्री परिषदले स्थानीय तहको सरकारले काम कारवाही गर्नु भएन, त्यसको निम्ति म सङ्घको कार्यालयलाई भन्छु मन्त्रीले भाषण गर्ने होइन, चाहे प्रदेशको मन्त्री होस् चाहे सङ्घको मन्त्री होस्, मन्त्रीको काम भाषण होइन, मन्त्रीको त काम कार्य हो, उसले कार्य गरेपछि समाचार बनिहाल्छ नि, तपाईँले समाचार बनाइहाल्नुहुन्छ नि, तर कार्य गर्नुभन्दा अगाडि भाषण गर्ने अनि त्यो काम नगर्ने प्रक्रिया परिस्थिति बढ्यो। तर हामीका प्रदेशका मन्त्रीहरूको त्यही अवस्था देखिन्छ, र अहिले बहुमत प्राप्त सरकार छ, दुई तिहाई बहुमत प्राप्त सरकार छ, बलियो सरकार छ, र प्रदेशका चाहिँ मन्त्रीहरू चाहिँ सरकारसँग जोडिएका नेताहरू नै छन् होइन, यो अवस्थामा पनि सङ्घीय सरकारले आफ्नो प्रदेश मातहतका चाहिँ सरकारहरूलाई चाहिँ अथवा समन्वय गर्न नसकेको कि हामीले दुई नम्बर प्रदेशको मात्र होइन अन्य प्रदेशहरूको अवस्था पनि त्यही छ, किन सरकारको काम गर्ने शैली जुन रूपमा जानु पर्थ्यो नि समन्वय यहाँले पनि भन्नुभयो नि समन्वय एउटा हामीले गर्न सकेनौँ, अथवा सिंहदरबार र बाहिर प्रदेशका मन्त्री अथवा मुख्यमन्त्रीहरू बिचको द्वन्द्व छ नि त्यो द्वन्द्व किन बढिरहेको छ, यो द्वन्द्व बढ्नु त राम्रो होइन, वास्तवमा यसलाई द्वन्द्व नभनौँ, यसमा मिसअन्डरस्ट्यान्डिङ असमझदारी बढ्यो, असमझदारी भयो अथवा एउटाले अर्कोलाई समन्वय भएन, पावर टसल पर्यो क्या, अब यसमा चाहिँ नि यसमा चाहिँ के भने कानुनको अभाव भएको कारणले त्यस्तो भयो हो। मलाई लाग्छ यो दुई महिनाभित्रमा सङ्घीय सरकारले सङ्घीय कानुन बनाएन, अध्यादेश जारी गरेर त्यो सङ्घीय कानुन बनेपछि निजामती कर्मचारी नाका नत्थी लाएर प्रदेशमा र स्थानीय तहमा समायोजन हुनेछन्। त्यसको निम्ति अहिले मन परि कर्मचारी भर्ना गर्न त पाइन्न, किनभने प्रदेशले पनि कर्मचारी राख्नको निम्ति प्रदेश लोकसेवा आयोगको व्यवस्था गरेका छ, प्रदेश लोकसेवा आयोगमा विज्ञापन हुन्छ, प्रदेश लोकसेवा आयोगले प्रहरीको माग गर्छ अनि लोकसेवा आयोगले नै परीक्षा लिन्छ, लोकसेवा आयोगले नै सिफारिस गर्छ, त्यसको गर्नको निम्ति तिनीहरूको योग्यता कति हो, तिनीहरूको मापदण्ड कति हो, कुन पदमा कस्तो मापदण्ड हुनुपर्ने हो र तिनीहरूको चाहिँ नि एकरूपता देशभरि सातैवटा प्रदेशमा कस्तो हुने हो, एउटा प्रदेश र अर्को प्रदेशमा प्रहरीको रिलेसन सम्बन्ध कस्तो हुने हो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि प्रहरीको सम्बन्ध कस्तो हुने हो भन्ने कुरा सङ्घीय प्रहरी ऐनले बनाओस्, सङ्घीय प्रहरी ऐन आइसकेपछि अनि प्रदेशको चाहिँ नि प्रहरी ऐन जुन हुन्छ त्यो त्यससँग नजुन्ने गरी बनाउनु पर्छ। त्यो नजुन्ने गरी बनाउनु पर्ने भए हुनाले कमरेड प्रचण्डले दुई नम्बर प्रदेशले सङ्घीय प्रहरी ऐन नहुँदै प्रदेश प्रहरी ऐन बनाएकोले अलिकति हतार भयो कि यसरी हतारिनु भएन कि भने हो। प्रचण्डको आक्रोश के को लागि हो त? आक्रोश थिएन नि, उहाँको सुझाव थियो, किनभने यस्तो उहाँले भन्नुभएको के हो सङ्घीय प्रहरी ऐन भोलि हामीले प्रदेश दुई नम्बर प्रदेश बनेन भने दुई नम्बर प्रदेशसँग हाम्रो सिंहदरबारको राम्रो समन्वय हुन सकेन, यसै गरी आज एउटै पार्टीको सरकार छ होइन र एउटै पार्टीको सरकारसँगका हाम्रा नेताहरू प्रदेश प्रमुख हुनुहुन्छ मुख्यमन्त्री हुनुहुन्छ, यस्तो अवस्थामा त समन्वयको अभाव छ भने भोलि दुई नम्बर प्रदेशले आज टाउको दुखाएको विषय भइरहेछ नि सिंहदरबारलाई होइन त? त्यस्तो छैन, खालि दुई नम्बर प्रदेशले पनि गरे के हो भने सङ्घीय सरकारलाई दबाब दिएको, त्यो प्रदेश सरकारले प्रदेश प्रहरी ऐन बनाएर पारित गरेर लागू गरे त छैन गरे लागू लागू गर्दैन
लागू गर्न चाहेको थियो नि त गर्दैन चाहेको भए त गरिहाल्थ्यो नि प्रदेश प्रमुखले सही छाप गरेर लागू गरिसक्थ्यो नि त्यो गर्दैन किन गर्दैन उसलाई पनि थाहा छ सङ्घीय प्रहरी ऐन नबनिकन प्रदेश प्रहरी ऐन बनाउन संवैधानिक रूपले मिल्दैन एक नम्बर दुई प्रदेशको ऐनहरू सङ्घीय ऐनसँग बाजियो भने त्यो स्वतः अमान्य हुन्छ दुई तिन प्रदेशले चाहिँ गरेका काम कारवाहीहरू सङ्घीय सरकारसँग समन्वय गरेर गर्नुपर्दछ तिन चार चाहिँ यदि कुनै पनि प्रदेशले गरेको काम कारवाही सङ्घीय ऐनसँग बाजिन्छ भने ती बाज्यका हदमा भइसकेका जति कामहरू छन् ती हुँदैन भन्ने कुरा प्रष्ट छ यहाँ लामो समयदेखि कानुनी क्षेत्रमा आबद्ध हुनुहुन्छ कानुनी ज्ञाता पनि हुनुहुन्छ अलिकति कानुनी विषय पनि सोधौँ र अहिले सामाजिक घटनाहरू जस्तो बलात्कार जस्ता घटनाहरू निकै नै समाजमा देखियो र सरकारले जुन खालको जिम्मेवारी अथवा जुन खालको गम्भीरता देखाउनु पर्थ्यो देखाउन सकेन भन्ने कुरा उठिरहेको छ र कञ्चनपुरको घटनालाई लिएर निर्मला पन्तको बलात्कारपछिको हत्याको विषय छ जसमा सरकार निकै ठुलो विवादमा पर्यो र डाक्टर गोविन्द केसीको अनसनदेखि हामी हेर्दै आयौँ भने श्रृङ्खलाहरू हेर्दै गयौँ भने सरकार निकै अलमलमा परेको कमजोर देखिएको प्रशासनिक रूपमा होस् अथवा सिंहदरबारको काम गर्ने शैलीमा होस् किन यसो भएको होला होइन यसमा अब गोविन्द केसीजीको कुरा त अहिलेदेखिको कुरा होइन पाँच सात वर्ष अगाडिदेखिको कुरा हो अघिल्लो संसदकै पालादेखिको कुरा हो सुशील कोइरालाकै पालादेखिको कुरा हो अब त्यसमा छुट्टै बहस गरौँला र त्यस सम्बन्धी चाहिँ नि स्वास्थ्य सम्बन्धी शिक्षा ऐन परिमार्जन गर्नुपर्ने नयाँ बनाउनु पर्ने केही कुरा परिमार्जन जहाँसम्म निर्मला पन्तको कुरा गर्नुभएको छ धेरै बलात्कार केसहरूमा कारवाही भएको छ धेरै देशमा बलात्कार बढेको भनेको यो सामाजिक विकृति हो समाजमा विकृति बढेपछि यो कुनै बेला अलिकति बढी चाहिँ प्रचार गर्ने वातावरण हुन्छ कुनै बेला गुमचुप राख्ने वातावरण हुन्छ कुनै बेला यस्तो समय थियो नमिता सुमिताको चाहिँ नि हत्या हुन्थ्यो त्यसको अपराधी पत्ता लाग्दैन थियो कसैले प्रश्न पनि गर्दैनथ्यो तपाईँहरू जस्ता टेलिभिजनहरूले चाहिँ इन्टरभ्यू लिनु पनि सक्दैनथ्यो कुनै बेला यस्तो समय थियो अपराध हुन्थ्यो त्यो अपराधको प्रचारै हुँदैनथ्यो गुमचुप हुन्थ्यो त अहिले अलिकति मान्छे उदार वातावरणमा छन् स्वतन्त्र वातावरणमा छन् कुनै पनि सानो कुरा खप्न सक्दैनन् अहिले निर्मला पन्तको चाहिँ जुन हत्या भयो र बलात्कार भयो त्यसमा दोषी नैतिक रूपमा सरकार पनि हो व्यवहारिक रूपमा त्यहाँको प्रशासन हो त्यहाँको एसपी त्यहाँको सिडिओ त्यहाँको सम्बन्धित अनुसन्धान अधिकारी यिनीहरूले बलात्कारको घटनाको प्रमाणहरू नष्ट गर्ने काम गरे जानेर गरिन उनीहरू भन्छन् जनताले नाङ्गो आँखाले हेर्दा उनीहरूले जानेर गरेको जस्तो देखिन्छ त्यसो भएको हुनाले त्यस्ता प्रहरीलाई कहिले निलम्बन गरेर थुम्थुम्याउनु खोज्यो सरकारले त्यो गलत भयो कहिले बर्खास्त गरेर थुम्थुम्याउनु खोज्यो त्यो पनि गलत भयो उनीहरूलाई गर्नुपर्ने के हो त भने प्रचलित नेपाल कानुनले फौजदारी संहिता अनुसार प्रमाण नष्ट गराएको अनुसन्धानमा बदनियत चिताएको कारणले गर्दा उनीहरूलाई सम्बन्धित कानुन बमोजिम मुद्दा दायर गरेर अदालतमा पेस गर्नु पर्थ्यो त्यो अझ पनि गरिराखेका छैन त्यो चाहिँ यो सरकारको कमजोरी हो तर प्रहरीलाई बर्खास्त त गरिएको देखियो होइन पर्याप्त हो त होइन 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 बर्खास्त गरे भनेको नालायक भएर बर्खास्त गर के प्रहरीलाई सक्षम भएर बर्खास्त बाहिर एउटा चर्चा छ प्रहरीलाई कुनै राजनीतिक दबाब थियो अथवा प्रेसर थियो के थियो होला त्यो कुरा त प्रहरीले भन्थ्यो होला नि उसलाई बर्खास्त समेत गरिसक्यो त्यहाँ राजनीतिक गन्ध छ भनिन्छ नि त राजनीतिक रूपमा भएको भए त भन्नु पर्थ्यो त उसले भने भए हुन्थ्यो नि एसपीले भने भए हुन्थ्यो प्रहरी के कारण असक्षम भयो त प्रहरीले असक्षम भएको कारणले बर्खास्त गरियो अब प्रहरीले अपराध गरेको कारणले अब दण्डित गर्नु पर्यो सजाय गर्नु पर्यो प्रहरीले त्यो पीडित मृतक मारिएकी निर्मलाको चाहिँ नि लासलाई संरक्षण गरेन उसको सबभन्दा ठुलो बेइमानी त्यहाँ छ दोस्रो उसले के गर्यो त्यो जहाँ घटना भयो भनेर मान्छेले अनुमान गरेका छन् त्यो अनुमान गरेको घरलाई
सिल्ड गरेर त्यसलाई अनुसन्धानको दायरामा ल्याएन, त्यसकारणले त्यो बदनियत थियो भनेर देखिन्छ। त्यस्तो बदनियतपूर्वक अनुसन्धान गर्नेलाई हाम्रो कानुनले सजायको व्यवस्था गरेका छ। यसमा प्रहरीको नियतै त्यस्तो थियो अथवा प्रहरीलाई नियतवश त्यस्तो अवस्थामा ल्याइयो, गराइयो, होइन गराइया होस् या नियत उसको एकलौटी होस्, जसो भए पनि त कारवाही गर्नु पर्यो। प्रहरी त कस्तो प्रहरी बनाएका छौँ हामीले, कस्तो तालिम दिएछौँ हामीले, यहाँभन्दा अगाडि कस्तालाई प्रहरी बनाएर एसपी बनाएका छौँ हामीले, कस्तालाई डिआइजी बनाएका छौँ हामीले, कस्तो अनुसन्धान गर्ने तालिम दिएछौँ हामीले, यत्रा जनताका कर खाएर, जनताका पैसा खाएर, जनताको कर र तिरोमा बाँचेका चाहिँ नि चाहिँ मान्छे यी कपुत भन्नु पऱ्यो नि यिनीहरूलाई। त्यस कारणले यस्तो प्रकारको जालो फुटाउनु परेको छ यो सरकारले। अब प्रहरीमा शुद्धिकरण गर्नु परेको छ, यही अनुसन्धान गर्नु थियो, यही कारवाही गर्नु थियो, ढिलो किन थियो र अभिभावकै आउनु पर्यो, प्रधानमन्त्रीलाई भेट्नु पर्यो, भालाटार धाउनु पर्यो, अरू विभिन्न किसिमको मानव अधिकारवादीहरू सङ्घ संस्थाहरू बाहिर सडकमा आए होइन, यति ढिलो किन भयो होला? यो त त्यही त सरकारको कर्मेन्द्रिय ज्ञानेन्द्रिय भनेको निजामती प्रहरी अथवा प्रशासन हो नि, तिनीहरू नै हामीले शुद्धिकरण गर्न सकेनौँ। अपराध गर्न पल्केका सुन तस्करी भयो, कसले गरे सुन तस्करी? सुन तस्करीमा गृहमन्त्री ठुला माछा जस्तो मातिन्छ भन्नुभएको थियो, तर खोइ सुन तस्करी भइरहेको छ। म तपाईँलाई यति भन्छु, सुन तस्करी भयो को मान्छे पक्राउ पर्यो? पुलिस पक्राउ पर्यो। त कस्तो पुलिस राखेको रहेछ त हामीले जागिर खाएर? अब तपाईँले अहिले मलाई प्रश्न गर्नुभयो ठुला माछा खै त भन्नुभयो, सुन तस्करी भएको, सुन तस्करीमा भएका संलग्न भएका ठुला ठुला तस्करी भनौँ, मैले बुझेँ, डन भनौँ न जसलाई, मैले बुझेँ, यो सरकारले यति त गर्यो, योभन्दा अघिल्लो सरकारले त सुन चोर्दो चाहिँ रहेछ, चोर्नको निम्ति पुलिस प्रयोग गर्दो रहेछ, पुलिसलाई आदेश गर्दो रहेछ, त्यो सरकार त्यस्तो निजामती त्यस्तो योभन्दा अघि सबै पार्टीको सरकार हामीले देख्यौँ, सबै गृहमन्त्रीहरू देख्यौँ र गृहमन्त्रीहरूलाई विभिन्न खालको सुन काण्डमा मुछेको नि हामीले सुन्यौँ, थाहा पायौँ होइन। यो अवस्था त यहाँले पनि बताउनु भयो नि, यस्तो अवस्थामा रहेको प्रशासन प्रशासनिक संयन्त्रबाट तपाईँ के आशा गर्नु? हो त्यही कारणले यो सरकारलाई गाह्रो परेको के छ भने त्यो प्रशासन शुद्धिकरण गर्नु परेको छ, त्यो निजामती कर्मचारी शुद्धिकरण गर्नु परेको छ, यस्ता अपराधी पुलिसहरू शुद्धिकरण गर्नु परेको छ। त त्यो शुद्धिकरण गर्नको निम्ति आज कर्मचारी इमानदार पुलिस पनि छन् नि, आज कर्मचारीमा पुरानै मान्यता छ, पुरानै सोच छ, पञ्चायतकालीन सोच त छ नि छैन, त इमानदार पुलिस पनि छन्, इमानदार राष्ट्र सेवक कर्मचारी पनि छन् नि, प्रशासक पनि छन् नि, उनीहरू अहिले डोमिनेट भइराखेका छन्, तिरस्कृत भइराखेका छन्। यो कारणले गर्दा यो सरकारले तर यो सबै ठाउँमा काम गर्नुपर्ने भावनाले एउटा प्रश्न मैले गरेँ, कर्मचारीलाई हामीले इमान्दार बन्न सिकाएनौँ र कर्मचारीलाई पनि राजनीतिक हतियार प्रयोग गऱ्यौँ अथवा विभिन्न नारा दियौँ अथवा विभिन्न चस्माले हेरौँ, यो मेरो पार्टीको मन्त्रालयको सचिव मेरो मान्छे, ऊ मेरो मान्छे होइन, उही बेलाको अर्कै पार्टीको मान्छे, त्यो खालको सोच भनेर प्रधानमन्त्रीको तहमा आज त्यो देखिएको छ भने पार्टीको नेताहरू त्यो देख्छन् र विभागीय प्रमुखहरूको सरुवा बढुवा गर्दाखेरि आफ्नो पार्टीको कार्यकर्ता हो कि होइन, हिजो हामीलाई चन्दा दियो कि दिएन, हामीलाई सहयोग गरे गरेन, हामीलाई चुनावमा सहिलो बनाएको बनाएन भने प्रहरी पनि हामी आइजिपी बनाउँदा त्यसरी हेर्न थाल्यौँ र मन्त्रालयको सचिव बनाउँदा त्यसरी हेर्न थाल्यौँ, भन्सार प्रमुख बनाउँदा त्यसरी हेर्न थाल्यौँ, सेनापति बनाउँदाखेरि हेर्न थाल्यौँ नि त, हाम्रो राजनीतिक दृष्टिकोण हाम्रो नेताहरूमा खोइ शुद्धिकरण हो। त्यही कारणले गर्दा त जनयुद्ध गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, व्यवस्था परिवर्तन गर्नु पर्यो। तर जनयुद्ध पछिको अवस्था क्रान्ति थियो नि, क्रान्ति पछि आर्थिक विकास समृद्धि भन्यौँ तर विकास समृद्धि हुन सकेन, टक्रक्क माओवादीले जितेर अर्कोले पक्षले हारेर आएको त होइन, यो व्यवस्था सम्झौता गरेर आयो, जुन ती अपराधी मान्छे पनि यहीँ छन्, युद्ध गर्ने मान्छे पनि यही छन्। अब समग्र रूपमा हिजका सत्तामा बसेकाहरूको नि राम्रा राम्रा मान्छे एकातिर, युद्धबाट आएका मान्छे पनि खराब पनि छन्, ती मान्छे राम्रा राम्रा मान्छे एकातिर बसेर राम्रा जति एकापट्टि नराम्रा जति अर्कोपट्टि भएर काम गर्नको निम्ति वातावरण बनाउनको निम्ति अहिलेको सरकारलाई चुनौती छ। त्यही चुनौतीको कारणले गर्दा सबै काममा थालेको छ, अगाडि काम बढेको देखिँदैन। तपाईँले बताउनुहुन्छ कि चाहिँ हामीले अब अनेक थरी प्रचार छ, त्यो प्रचारमा कति सत्यता छ? अब के सामाजिक सञ्जालमा जे कुरा आयो त्यही अनुसार काम गर्ने हो?
अपराधी एउटा छ हत्यारो अर्कोले अर्कैले भन्यो अब अनुसन्धान गर्ने कि त्यसको त्यो सामाजिक सञ्जालमा आएको कुरालाई मानेर कारवाही गर्ने अनुसन्धानको विधि त टेक्निकल कुरा हो प्राविधिक कुरा हो त्यसकारणले मिडियाको ठुलो रोल छ हाम्रो देशमा हाम्रो राष्ट्रियताको विरुद्धमा पनि मिडियाहरूलाई परिचालन गरेका छन् राष्ट्रियताको पक्षमा पनि मिडियाहरू छन् त्यसकारण मिडियाकर्मी पनि बिग हाउसेसहरू र श्रमजीवी पत्रकारहरूको बिचमा जस्तो डिफ्रेन्स छ त्यस्तै डिफ्रेन्स चाहिँ नि हरेक ठाउँमा छ नि त्यसकारण मेरो चाहिँ नि आग्रह के हो त भने अहिलेको सरकार सकेसम्म संघीयतालाई बलियो पार्न समृद्ध नेपाल बनाउन सुखी नेपाली बनाउन कोसिस गरिराखेका छ यसलाई सहयोग पुर्याउनु कर्तव्य पत्रकारिताको धर्म अथवा मिडियाको धर्म पनि हो विपक्षी दलको पनि धर्म हो यो देश खत्तम भयो भने विपक्षी पनि हुँदैन नि यो देशको अस्तित्वमा आँच आयो यो देशको चाहिँ राष्ट्र विपक्षी आज त्यति सक्रिय नरहँदा पनि सरकारले जुन रूपमा अगाडि मुभ गर्नु पर्थ्यो कामहरू गर्नु पर्थ्यो हामी सुरुदेखि एउटा कुरा गरिरहेको छौँ खाल्टाखुल्टी सडकको अवस्था पूर्वाधारको अवस्था विकास समृद्धि जनताले चाहिँ छिटो न्याय पाएन जस्ता कुरा अदालतको अवस्था त्यस्तै छ यहाँ त आफै पनि न्यायालयमा अथवा न्यायकर्मी पनि हुनुहुन्छ होइन र यो विभिन्न कुराहरूबाट हेर्दाखेरि अब हामीले व्यवस्था परिवर्तन गऱ्यौँ जनतालाई आशा छ विश्वास छ अब केही हुन्छ भनेर तर हामी सधैँ निराशा मात्रै बाँड्ने त अब अहिले के निराशा तर यो सरकार बनेको 7 महिना भयो यो सरकार जनताले भोट हालेको 5 वर्षको लागि यो 5 वर्षमा सरकारले के गर्छु भन्यो भन्दा सामान्य केही कामहरू गर्छु भन्यो जसमध्येमा के गर्यो भन्दा वृद्धहरूको बारेमा काम गर्छु बालबालिकाको बारेमा काम गर्छु युवा रोजगार बारेमा काम गर्छु र नेपाललाई समृद्ध बनाउनुको निम्ति नेपालमा चाहिँ नि विभिन्न प्रकारका रेलका चाहिँ नि यातायातहरूको व्यवस्था गर्छु पानी जहाजहरूको पनि नेपालसम्म नै आउने खालको गर्छु भनेर आजको खाल्डाखुल्टी पारेको कति वर्ष भयो सडक नबनाएको कति वर्ष भयो तपाईँले चाहिँ नि लाइफ लाइनको रूपमा रहेको थाङकोटदेखि कलङ्कीसम्मको सडक नबनाएको कति वर्ष भयो यो सरकार आएपछि आज सरकार आयो 2 महिनापछि भडाक भुडुक हुने त्यो म्याजिक कहीँ हुन्छ सम्पूर्ण ठाउँमा अनि पैसा कति थियो यो सरकारसँग ढुकुटीमा पैसा कति राखिदिएको थियो त्यो पैसा कहाँबाट ल्याउने हो यी सम्पूर्ण कुराले गर्दा सरकारले पनि काम ढङ्ग पुर्याएर गरेको छैन यसमा म सहमत छु तर सरकारले जुन काम अगाडि बढाएको छ जग हालेको छ बीजारोपण गरेको छ सुरुवात गरेको छ तपाईँलाई आज अम्बा खान मन लाग्यो भने आजै अम्बा आउँछ र अम्बा खान मन लागेको मितिबाट कम्तीमा 2 वर्ष पर्खिनु पर्यो अनि अम्बा प्राप्त हुन्छ हो त्यसै कारणले 5 वर्षे चुनाव गरे हो नि नत्र त 6 महिने चुनाव हुन्थ्यो होला 1 वर्षे चुनाव हुन्थ्यो होला तर एउटा प्रश्न अब यसरी प्रदेश प्रमुखहरू अथवा प्रदेशका मुख्यमन्त्रीहरू सङ्घीय सरकारका मन्त्रीहरू नेताहरू अथवा मेयर उपमेयरहरू आफ्नो शैलीबाट चल्न थाले भने त लथालिङ्ग भत्ताभुङ्ग होला नि आफ्नो शैलीबाट उहाँहरू चल्दै चल्नुहुन्न चाहे तपाईँले तर आज स्थानीय कर उठाउने विषयलाई लिएर निकै ठुलो विवाद भयो र एउटा प्रदेशले एउटा प्रदेश अर्को कर अथवा एउटा नगरपालिकाको एउटा कर अथवा एउटा मेयरलाई यसो यो उठाइदिनु भने लाइ उठाइदिने त्यो खालको कुरा उहाँहरूले नजानेको जस्तो हाम्रो संविधानले प्रश्न गरेका छ कानुन बमोजिम बाहेक कर लगाउन पाइने छैन भने अब कर भनेको के शुल्क भनेको के महसुल भनेको के फरक फरक चिज हो उहाँहरूले कुनै चिजको महसुल उठाउन सक्नुहुन्छ कुनै कुरोको शुल्क उठाउन सक्नुहुन्छ जस्तो तर जनतासँग मन परे तरिकाबाट कर उठाउनु पाइन्छ कर उठाउनु मन परिसक्यो नि कानुन बमोजिम बाहेक कर उठाउनु पाइन् संविधानमा प्रश्न छ त्यस कारणले कुन कर कहाँ उठायो च्यालेन्ज गर्नुहोस् न चुनौती दिनुहोस् त्यो कर उठाउनु पाइन्न कर उठाउने त कानुन छ त्यो कानुन सङ्घीय कानुन छ प्रदेश कानुन बन्छ स्थानीय तहको कानुन बन्छ अनि यो 3 कानुन जुन्नु हुँदैन त्यस कारणले कर अहिले जहाँ उठाइएको भनिएको छ अलिअलि चाहिँ दुष्प्रचार गरिएको छ एकचोटि मैले थाहा पाएँ गाईबस्तु पाले बापत कर उठायो कर नतिरेर चाहिँ नि नगरपालिकाले गाईबस्तु लगेर थुन्यो भनेर युट्युबमा हालिदियो हेर्नुहोस् पछि म त्यो ठाउँमा गएर बुझ्न पठाएँ यो के भयो यो त असम्भव हो त भने त त्यो त छाडा छोडेको गाईबस्तुहरूलाई कान्जी हाउसमा थुन्न नगरपालिकामा त्यो छाडा छोडेको गाईबस्तु थुन्न लगाए रहेछ अब हामी त त्यसो गरिदिन्छौँ नि त्यस कारणले हामीले सत्य प्रचार गरौँ देशलाई अगाडि बढाउँ
संघीयता र अहिलेको गणतन्त्रलाई स्थापित गरौँ, नेपाललाई विकास गरौँ, जनतालाई समृद्धिमा लैजाउँ, त्यो काम गर्न अगाडि बढौँ। हस्, स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो। र दर्शकवृन्द, आज हामी नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। कानुन विषयका ज्ञाता समेत रहनुभएका सङ्घीय संसदको प्रत्यायोजित व्यवस्थापन समितिका सभापति रामनारायण बिडारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले समय दिनुभएकोमा हामी आभारी छौँ। सबैलाई मेरो नमस्कार। हस्, धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले प्रदेश सरकार र सङ्घीय सरकार बीचको द्वन्द्व, असमझदारी किन बढिरहेको छ, किन असमझदारीको व्यवस्थापन समयमा हुन सकिरहेको छैन, कतै सङ्घीयताको व्यवस्थापनमा विभिन्न प्रश्नहरू उब्जिरहेको बेलामा सिंहदरबार सचेत हुनु पर्यो, नेताहरू सचेत हुनु पर्यो भन्ने कुरा उठेको छ। कानुनी रूपमा भएका कुराहरू कमी कमजोरी छन् भने सुधार्न आवश्यक छ। प्रदेश र सङ्घीय सरकार आआफ्नो किसिमले कानुनअनुसार चल्नु पर्यो भन्ने कुरा रहेको छ। आज सहभागी हुनुभएका सांसद रामनारायण बिडारीप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।